अब विशेष गरेर तपाईँहरूले अब यो बुल मार्केटमा कुन चाहिँ सेक्टर चाहिँ अगाडि बढ्न सक्ला, कुन चाहिँ सेक्टरमा थप हामीले लगानी गर्दा राम्रो होला आगामी दिनमा, अब कुन सेक्टरको पालो, जस्तै अहिले फाइनेन्स सेक्टर एकदम अल टाइम हाई ब्रेक गरिसकेका छ, त्यस्तै होटल टुरिज्म सेक्टरले अल टाइम हाई ब्रेक गरिसकेका छ, अब त्यस पछाडि कुन चाहिँ सेक्टर जाला जसले चाहिँ अल टाइम हाई पहिलाको 3200 बुलमा भन्दा पनि त्यो इन्डेक्स सब इन्डेक्स चाहिँ अझ माथि होला, कुन इन्डेक्समा अथवा कुन चाहिँ अब सेक्टरमा चाहिँ थप राम्रो खालको ऱ्याली मुभमेन्ट चाहिँ आउन सक्ला, आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ है। अब त्यसको लागि अहिले नेप्से इन्डेक्स हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने बिहिबार 2755 आएर क्लोजिङ दिएको छ, अब एउटा लामो समय एउटा एकुमुलेसन बसेको 2200 र 1800 बसेको मार्केट यसलाई ब्रेकआउट दिएर माथि गएको छ, नेप्सेमाबाट हामी चाहिँ एकदमै बुलिस हुन सक्छौँ। अब सब सेक्टरमा हेर्नुहुन्छ भने म सरसर्ती देखाउँछु, त्यस पछाडि लास्टमा म तपाईँलाई कुन चाहिँ सेक्टरमा एकदमै स्ट्रङली मुभमेन्ट आउन सक्छ, बढिसकेको होइन अब बढ्न सक्ने सम्भावना छ त्यो बारेमा म चर्चा गर्नेछु। जस्तो ब्याङ्किङ सेक्टर हेरौँ एकचोटि, ब्याङ्किङ सेक्टरमा के देखिएको छ है त, अब ब्याङ्किङमा पनि हेर्नुहुन्छ भने मुभमेन्ट चाहिँ राम्रै देखिएको छ, यसले पहिलाको लेभललाई ब्रेक गरेर माथि गएको छ, यसको अल टाइम हाई ब्याङ्किङको हेर्नुहुन्छ भने इन्डेक्स चाहिँ लगभग 2199-2200 हो, भर्खर यो 1555 छ, भनेपछि ब्याङ्किङ सेक्टर पनि बढ्न धेरै ठाउँ खाली छ, पहिलाको बुल मार्केटको रेन्जमा कम्पेयर गर्ने हो भने पनि धेरै बढ्न बाँकी छ ब्याङ्किङ सेक्टर है, र केही बढेको पनि छ, र ब्याङ्क बढ्न लागेपछि हातहुत्ते एकैचोटि बढ्ने, फेरि एकचोटि करेक्सन आउने अनि त्यस पछाडि एकुमुलेसन भएर बढ्ने खालको सिनारियो चाहिँ ब्याङ्किङ सेक्टरमा देखिएको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कले अल टाइम हाई रेकर्ड ब्रेक गरेको छैन, अल टाइम हाई हेर्नुहुन्छ भने कमर्स डेभलपमेन्ट ब्याङ्किङको अल टाइम हाई कति थियो भन्दा लगभग 6400 थियो है, 6400 थियो, अहिले जम्मा 5400 पुगेको छ, भनेपछि कमर्सियल ब्याङ्कमा पनि बढ्न धेरै बाँकी छ र यसमा पनि मोमेन्टम चाहिँ एकदमै स्ट्रङली देखिएको छ है। अब त्यस्तै फाइनेन्स सेक्टरको कुरा गरौँ, फाइनेन्स सेक्टरले अल टाइम हाई ब्रेक गरिसकेको छ, हेर्नुहोस् पहिलाको हाई कति थियो, फाइनेन्स सेक्टरको पहिलाको हाई 3350 थियो, अहिले 3500 माथि पुगिसकेका छ, तपाईँले हेर्नुहुन्छ भने एउटा क प्याटर्न चाहिँ बनाइसकेको छ है, क प्याटर्न चाहिँ बनाइसकेको छ तपाईँको यो फाइनेन्स सेक्टरले, र पहिलाको 3200 हाईलाई पनि तोडेर तपाईँको क फाइनेन्स सेक्टर चाहिँ माथि गएको छ, एउटा क प्याटर्न चाहिँ ब्रेकआउट गरिसकेको छ। अब यो क प्याटर्न ब्रेकआउट गरिसकेपछि केही यसले रिटेस्टको लागि पनि केही आउन सक्ने चान्सेस चाहिँ रहन्छ, र त्यो रिटेस्ट आएर फर्किन्छ भने थप एग्रेसिभ बाई आएर फाइनेन्स सेक्टर फेरि एउटा नयाँ नयाँ रेकर्डहरू कायम गर्दै माथि जाने देखिन्छ, यसमा पनि रिसेन्टली के भएको छ भन्दाखेरि अल टाइम हाईको चाहिँ ब्रेक भएको छ फाइनेन्स है। जस्तो नेप्से अल टाइम हाई ब्रेक गर्न 3200 ब्रेक गर्नु पऱ्यो, तर फाइनेन्स सेक्टर चाहिँ अल टाइम हाई ब्रेक गरिसकेको छ। त्यस्तै दोस्रो सेक्टरमा हेर्नुहुन्छ भने होटल टुरिज्म सेक्टर, होटल टुरिज्म सेक्टरलाई यहाँभन्दा अगाडि बुलले छोएकै थिएन, अहिले चाहिँ 7273 पुगिसकेका छ, होटल टुरिज्म सेक्टर पनि अल टाइम हाईको रेकर्डमा ब्रेक गरिसकेका छ, यो लेभललाई चाहिँ लगभग 6200 थियो यहाँभन्दा प्रिभियस भने, अहिले चाहिँ 7200 पुगिसकेका छ, अल टाइम हाई ब्रेक गरिसकेका छ, दुईवटा सेक्टरले नेप्सेभन्दा छिटो अल टाइम हाई ब्रेक गरिसक्यो। त्यस्तै हाइडो हेर्नुहुन्छ भने यहाँभन्दा अगाडिको बुलमा हाइडोले कति बनाएको थियो, 3960-3959 रेन्ज अथवा लगभग तपाईँको लगभग 3950 रेन्जसम्म पुगेका थियो, अहिले भर्खर अहिले चाहिँ अहिलेको रिसेन्ट हेर्नुहुन्छ भने 3300 छ, भनेपछि हाइड्रो पावर सेक्टर पनि अल टाइम हाई ब्रेक गर्न धेरै बाँकी छ, र स्टिल चाहिँ तपाईँहरूले अझै पनि हाइड्रो पावर सेक्टरमा चाहिँ ट्रेड लिन चाहिँ सक्नुहुन्छ बुल मार्केटको लागि है। त्यस्तै फर्दर इन्भेस्टमेन्ट सेक्टर हेरौँ, इन्भेस्टमेन्ट सेक्टरले पनि अल टाइम हाई ब्रेक गरेको छैन, यसले नि तपाईँले हेर्नुहुन्छ भने यो रेन्जलाई चाहिँ ब्रेकआउट दिनुपर्नेछ, अहिले भर्खर यहाँ मात्रै पुगेको छ, इन्भेस्टमेन्ट सेक्टरमा पनि अहिले राम्रो सेन्टिमेन्ट छ, अझै पनि त्यति धेरै बढेको छैन, इन्भेस्टमेन्ट सेक्टर अहिले रिसेन्टली पनि राम्रो मुभ देखिराखेको छ, जस्तै तपाईँले हेर्नुहुन्छ भने यहाँ चाइडिसिएलमा सर्किट लागेको थियो, निफ्रा, यानआरएन, सिआइटी, सिएचडिसी यिनीहरू चाहिँ राम्रो बढेर गएको थियो यहाँभन्दा अघिल्लो हप्तामा है। अब मेन भनेको तपाईँले हेर्नुपर्ने भनेको अब लाइफ इन्सुरेन्स सेक्टर, लाइफ इन्सुरेन्स सेक्टरमा भर्खरै मात्र मुभमेन्ट देखिएको छ, हेर्नु त भर्खरै मात्र यसले मुभमेन्ट देखियो, भर्खरै मात्र ब्रेकआउट दिएको छ, यो तपाईँको साइडवेज प्याटर्नलाई चाहिँ भर्खरै मात्र मुभमेन्ट देखियो, मुभमेन्ट चाहिँ ब्रेक गरिसकेको छ, ल हेर्नुहोस् यहाँ टच गर्यो, लगभग यो जोनमा बस्यो, अहिले चाहिँ
ब्रेकआउट दिएको छ भनेपछि अबको हप्ताको लागि तपाईँको तयारी भनेको लाइफ इन्सुरेन्स सेक्टर चाहिँ बेस्ट हुनसक्छ किनभने भर्खरै मात्र यसले ब्रेकआउट दिन खोजिरहेको छ. अल टाइम हाई ब्रेक दिन त धेरै बाँकी छ होइन. अल टाइम हाईको इन्डेक्स भनेको त यसको त 19,480 छ, बल्ल 13,000 छ भनेपछि धेरै स्पेस बढ्न बाँकी पनि छ पहिलाको कम्पेयरमा गर्नुहुन्छ भने. र अहिले यो जुन बियरिस मार्केटमा नेप्से बियरिस हुँदाखेरि जुन साइडवेज खेलेको थियो त्यसलाई भर्खरै मात्र रिसेन्टली लाइफ इन्सुरेन्सले ब्रेकआउट दिएको छ. त्यस कारणले तपाईँहरूले अब विशेष गरेर आगामी हप्ताको लागि तयारी भनेको लाइफ इन्सुरेन्स सेक्टरलाई हेर्न सक्नुहुन्छ. त्यसमा पनि अलिकति लो प्राइसबाट तपाईँले हेर्न सक्नुहुन्छ है. बढिसकेर धेरै माथि पुगेको भन्दा लो प्राइस स्टकहरू पनि तपाईँहरूले एकुमुलेसन गर्दै जानुभयो भने पक्कै पनि जस्तै अब अस्तिको दिनमा याचालाई राम्रो बढेको थियो, पिएमएलआई बढेको थियो, एसएनएलआई बढेको थियो होइन, एसआरएलआई अनि आइएलआई, एसजिएलआइसी, सिएलआई होइन, यी स्टकहरू राम्रो बढेर गएको थियो होइन. अब त्यस्तै तपाईँहरूले अझै यी धेरै बढ्न बाँकी छ. पहिलाको बुलमा त कुनै पनि इन्सुरेन्सहरू 1,500 कममा पाइएको थिएन, लगभग बढेर जाने नेपाल लाइफ इन्सुरेन्सहरू त 3,000 पनि काटिरहेको थियो होइन. अहिले नि त्यही रेन्जमा पुग्छ भन्ने त होइन, तर कतिपय तपाईँको इन्सुरेन्सहरू पुग्न पनि सक्छ किनभने कति पुग्छ भनेर कल्पनै नगर्ने ठाउँमा चाहिँ पुग्न सक्छ. त्यस कारणले गर्दा अबको एकदमै तपाईँको तयारी अवस्थामा हुनलाई चाहिँ लाइफ इन्सुरेन्स सेक्टर चाहिँ बेस्ट देखिन्छ. त्यस्तै म्यानुफ्याक्चरिङ सेक्टर हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ सेक्टरमा के देखिएको छ, म्यानुफ्याक्चरिङ सेक्टरले पनि भर्खरै अल टाइम हाईलाई चाहिँ ब्रेक गरेको रहेछ इन्डेक्सको है. इन्डेक्सको ब्रेक गरेर यहाँनिर चाहिँ माथि नै सस्टेन हुन खोजिया छ भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि एउटा राम्रो दमदारी इन्ट्री चाहिँ देखिएको छ, यसले पनि ब्रेकआउट गर्न खोजेको छ. अब माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सले अल टाइम हाई ब्रेक गर्न अलि धेरै नै बाँकी छ. अब 6,000 इन्डेक्स पुगेको थियो माइक्रो फाइनेन्स, अहिले जम्मा 5,353 छ भनेपछि यो पनि बढ्न पर्ने ठाउँ धेरै छ र बिस्तारै बढ्दै अगाडि बढेको छ. अनि त्यस्तो अर्को सबैभन्दा महत्त्वपूर्ण भनेको अहिले देख्नुहुन्छ भने तपाईँले नन लाइफमा हेर्नुहुन्छ भने हायर लो बनाउँदै गएको छ होइन. यहाँ लो बनायो अनि त्यस पछाडि अर्को लो अझ माथि बनायो अनि अर्को लो अझ माथि बनायो, एकदमै राम्रो है प्राइस एकदमै राम्रो मोमेन्टम चाहिँ दिइराखेको छ र यसले चाहिँ अब नयाँ नयाँ हाई र नयाँ नयाँ लो चाहिँ क्रिएट गर्दै गएको छ. त्यस कारणले आगामी हप्ताको लागि लाइफ इन्सुरेन्स सेक्टर पछाडि नन लाइफ इन्सुरेन्स सेक्टर पनि तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ. नन लाइफमा पनि एउटा राम्रो खालको मुभमेन्ट चाहिँ अब बिस्तारै आउन सक्छ है. पहिलाको हाईमा कति भयो त्यो भन्दा 15,770 भनौँ न, त्यो रेन्जमा त्यसको टप लगाएको थियो भने अहिले भर्खर 13,500 छ भनेपछि नन लाइफ इन्सुरेन्स सेक्टर एकदमै बेस्ट देखिन्छ. समग्र हेर्नुहुन्छ भने इन्सुरेन्समा लाइफ र नन लाइफ चाहिँ आगामी हप्ताको लागि तपाईँहरूले एकदमै तयारी गरेर बस्दा राम्रो देखिन्छ. अब अदर सेक्टरमा हेर्नुहुन्छ भने अदर सेक्टर पनि बढ्दैछ, अदर सेक्टरमा पनि मुभमेन्ट चाहिँ राम्रै छ. अब पहिलाको अल टाइम हाई हेर्नुहुन्छ अदर सेक्टरको भने लगभग 2450 रेन्जमा पुगेको थियो, अहिले बल्ल 2,070-75 रेन्जमा छ. अदर सेक्टरमा पनि राम्रै देखिन्छ, बढ्न पर्ने धेरै नै बाँकी छ है. अब त्यस्तै ट्रेडिङ सेक्टर हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टरमा पनि पहिलाको अल टाइम हाईको रेकर्ड हेर्नुहुन्छ भने 4,800 4,800 यसले टप बनाएको थियो होइन, बनाएको थियो. अनि त्यस कारणले अहिले चाहिँ कति छ, बल्ल 3,600 छ भनेपछि धेरै बाँकी छ. अब यस अर्थमा तपाईँले हेर्दा हाम्रो भिडियोको उद्देश्य भनेको के त भन्दाखेरि अबको हप्ताको लागि भनेको तपाईँको दुईवटा सेक्टर चाहिँ एकदमै मजबुत देखिएको छ. त्यसमा तपाईँले अघि नै मैले भनिहालेँ लाइफ इन्सुरेन्स सेक्टर र नन लाइफ इन्सुरेन्स. अब यसमा कसरी ट्रेड लिने त भन्दाखेरि तपाईँले यी सेक्टरहरूमा पनि एकदमै ऱ्यापिडली बढिसकेको, प्राइस एकदमै हाई बनाइसकेको, आरएसआईको लेबर चाहिँ 80-85 माथि गइसकेकोमा भन्दा भर्खरै बढ्न सुरु गरेको स्टकहरू चाहिँ अथवा धेरै प्राइस हाई नभएको स्टकहरू चाहिँ तपाईँहरूले पिक गर्न सक्नुहुन्छ. बुल मार्केटमा सबै बढ्छ, बिस्तारै बढ्छ, रोटेट हुँदै बढ्छ. त्यस कारण तपाईँहरू जुन सेक्टरमा स्टक बाई गर्नुभएको छ त्यसलाई होल्ड गर्ने प्लस थप लिनको लागि चाहिँ अन्य जुन राम्रो सेन्टिमेन्ट देखिन्छ त्यो सेक्टरहरूमा तपाईँले ट्रेड लिनुभयो भने यो बुलमा चाहिँ तपाईँले एउटा राम्रो गर्न सक्नुहुन्छ, राम्रो प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ, पक्कै पनि अभियसली राम्रो हुन्छ. यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, यस्तै भिडियो र जानकारीको लागि भिडियोलाई लाइक गर्न नबिर्सनु होला, कमेन्ट सेक्सन र आई वान्ट लेख्नुहोला र सेक्टरभित्रका पनि स्टकहरूलाई म आगामी दिनमा तपाईँहरूलाई एनालाइसिस गर्दै जानेछु. तपाईँहरूले त्यो भिडियोको लागि यदि त्यस्तो भिडियोहरू चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा आई वान्ट लेख्नुहोला. धन्यवाद.